अब देश युवा पिढीको हातमा दिनुपर्छ भन्ने नारा वर्षौंदेखि सुन्दै आए पनि अन्तमा नेपाली जनताले भोट दिने चाहिँ त्यही बुढाखाडा नेताहरूलाई नै रहेको छ। तर यसपालि काठमाडौँको मेयर स्वतन्त्रमा उठेका बालेन शाह एक इन्जिनियर एक सफल चर्चित ट्यापर हो जो नेपाली राजनीतिमा प्रवेश गरेका छन्। अब एउटै प्रश्न, के बालेन शाहलाई नेपाली जनताले सफल पार्लान् त? उनी विरुद्ध खनिएको केशव स्थापित आङ्काजी शेर्पा लगायत अरू पार्टीधारी नेताहरूले जोहरी र डाउन गर्न बोलेको कुराहरूलाई टिप्पणी बनाउँदै बालेनको बुद्धको जस्तो प्रति उत्तर दिने क्षमतालाई कदर गर्दै थप जानकारी सुन्नको लागि भिडियो अन्त्यसम्म हेरिदिनुहोला। साथै यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट अनि हौसला भने पक्कै प्रदान गरिदिनुहोला। बालेन शाहभन्दा पहिला कलाकारहरू राजनीतिमा छिर्न नखोजेको या नछिरेको भने होइन, नायिका रेखा थापा राप्रपामा भोट माग्दै हिँडिरहेकी छिन् भने उता करिश्मा मानन्दर एमाले प्रवेश गरेको कुराले चर्चा मिठै पाएको थियो। यति मात्र नभएर भुवन केसी काठमाडौँ मेयरमा उठ्ने चर्काचर्की हुँदा हुँदै कुरा यसै सेलाएर गएको थियो। राजनीतिक पार्टीमा प्रवेश या राजनीति गर्न नराम्रो त हुँदै होइन, तर कलाकार या आम जनता राजनीतिमा प्रवेश गर्दैछन् भने कुन सिद्धान्त बोकेर अगाडि बढ्दैछन्, कि आफ्नो स्वार्थ पुरा गर्न मात्र आएका हुन्, यी सब कुराहरू गहन गर्न एकदमै जरुरी हुन्छ। आजभोलि नेपाली राजनीतिमा यति नाटक भइसक्यो कि भर्खर जन्मन लागेको बच्चाले पनि म नेपाली माटोमा त जन्मन्न भनी गाली गर्छन् कि भन्ने डर नै भइसक्यो। अब कुरा गरौँ बालेन शाह, यस चुनाव ताका धेरै नै चर्चामा रहेको व्यक्ति। बालेन भन्छन्, विकास भनेको ठुला ठुला भवन नभएर पार्क, पोखरी, सार्वजनिक शौचालय, फोहोर व्यवस्थापन, प्रदूषण कम गर्नु लगायत थुप्रै यस्तै यस्तै साना साना कुरामा परिवर्तन ल्याउनु पर्छ भन्ने चाहन्छन्, जुन कुराले सिधै जीवनशैली स्वास्थ्य शिक्षामा सहज हुने बताउँछन्। यस्तो विषयमा चर्को आवाजमा परिवर्तन ल्याउने कुरा उठाई सम्पूर्ण युवा लगायत अरू नेपालीहरूको मन जिती आफ्नो जितको सपना बोकी हिँडिरहेको छ बालेन शाह। काठमाडौँ हरेक वर्ष मस्ट पोल्युटेड सिटीको सूचीमा परिरहँदा ट्रेन र रेलको जोक भन्दा बालेनको यी साना साना कुराको परिवर्तनमा नेपाली जनताको चासो एकदमै बढी देखिएपछि पछिल्लो समयमा बालेनको समर्थन एकदमै बढेको देखिन्छ। तर यता केशव स्थापित आङ्काजी शेर्पा, सुनिता डङ्गोल लगायत अरू थुप्रै नेताहरूको बालेनप्रति गरेको टिप्पणी सुन्दा हाँसो लाग्छ। एउटा गीत गाउने ऱ्यापरले यो देशको मेयर खा भने अनि पार्टी सङ्गठनको झने अर्थ के रहन्छ? काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन, काम गर्ने बेलामा मेयर चाहिँ राजनीति गरेर त्यहाँ बस्नु भएन। मेयर चाहिँ हाम्रो पार्टीको को मान्छेको व्रतबन्ध छ, को मान्छेको बिहा परेर त्यहाँ जाने, को ठेकदारसँग कमिसन मिलाएर पार्टीलाई बुझाउने, त्यस्तो काममा संलग्न नभएर विकासको काम मात्रै लाग्नु पऱ्यो मेयर। हामीले यस भिडियोमा बालेन सही या गलत भनिरहेका छैनौँ, तर बालेनप्रति अरू नेताहरूले गरेको व्यवहारलाई बालेनले ती टिप्पणीहरूलाई मायाले सम्मान गरी आफ्नै फाइदा हुने भन्दै मिडियामा धन्यवाद दिँदै हिँडिरहेका छन्। बुद्धको जस्तो उच्च मानसिक विचार बोकेर हिँडेको यस्तो व्यवहार देख्दा बालेनले साँच्चै केही गर्छन् कि भन्ने कुरा मनमा नखेलेको चाहिँ होइन। हरेक चुनावमा विकासको मूलधार देखाएर जनतामाझ प्रतिबद्धता सुम्पी साँच्चीकै काम गर्ने नेता नभएरै होला आज हामी जनताहरू पनि जसले हँसायो उतै दौडिन्छौँ, जसले कुरा काट्छन् त्यतै कान ठाडो पारी घाँटी तेर्स्याउँछौँ। अब भन्नुहोस्, गल्ती ती हँसाउने नेताहरूको कि स्वयं हामी जनताकै? दुई भिन्दा भिन्दै बुधाहरू बोकेको आफ्नो स्वार्थ यानि आफू पछारिन्छु कि भन्ने डरमा गठबन्धन सम्मान गर्न सक्ने सोच भएको नेताहरूले साँच्चै देशको मूलधार गरिबी, शिक्षा, स्वास्थ्य, सडक निर्माण, प्रदूषण नियन्त्रण, आणविक हतियारको निर्माण, अन्तरिक्ष यान उडानको विषयमा सोच्ने फुर्सद होला त कि यो विषय नै बुझ्दैनन्? यो प्रश्न तपाईँहरूलाई आफ्नो विचार तल कमेन्ट बक्समा फ्याँकिदिनुहोला। बालेन काठमाडौँको मेयर भयो भने के परिवर्तन ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ भन्न सकिँदैन, तर अब युवाको पालो भनेर बोल्नु मात्र भन्दा आज एक युवा उठेर केही गर्छु भन्दा भोट हालेर सपोर्ट गर्दा नराम्रो चाहिँ नहोला। आज राजनीतिक विषय यस फिल्मी सन्दर्भ च्यानलमा जोडिरहँदा हामी कुनै पार्टी या व्यक्तिको पक्ष या विपक्षमा उभिएर बोलिरहेको छैनौँ। हामी त केवल एक जोस जाँगर भरिएको कलाकार राजनीतिमा प्रवेश गर्दै गर्दा देखिएको माहौलमा आफ्नो विचार र परिस्थितिको यथार्थ चित्रण मात्र गर्न खोजेका हौँ। केही गल्ती भएमा मनमुटुदेखि नै माफी चाहन्छौँ। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषणहरू सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु पनि होला। धन्यवाद।